क्रिस्चियन जीवनलाई धेरै पटक यात्रासँग दाँजेको छ र हिजो हामीले घर निर्माणसँग पनि दाँजेका थियौँ। यो प्रत्येक दिन थपिँदै जाने जीवन हो, बन्दै जाने जीवन हो। जबसम्म हामी ख्रीष्ट येशू जस्तै बन्दैनौँ तबसम्म बन्दै बन्दै अगाडि गइरहेको जीवन हो। र यो जीवनको यात्रामा यहाँहरूसँग यस किसिमले भाग लिन पाउँदा मलाई धेरै खुसी लागेको छ। आजको विषय मैले फेसबुकको शीर्षकमा राखेको छु, विश्वास र नम्रताले जीवनमा उद्योगको काम गर्दछन्। यी दुईवटा गुण हामीमा छन् भने हाम्रो जीवन अत्यन्तै बहुआयामिक हुन्छ परमेश्वरको तर्फबाट। त्यो घटनालाई प्रस्तुत गर्नको लागि लुका 7 अध्यायको 1देखि 10 पदको खण्ड पहिला हामी पढौँ र त्यसले छर्लङ्गै देखाउँदछ कि हाम्रो जीवनमा जब विश्वास र अनुग्रहको उपस्थिति हुँदछ त्यहाँ परमेश्वरको अलौकिक काम हुन्छ। आउनुहोस् हामी लुका 7को 1बाट 10सम्म पढौँ। आफ्ना सबै कुरा मानिसहरूलाई सुनाइसकेपछि उहाँ कफरनहुममा प्रवेश गर्नुभयो। कुनै एउटा कप्तानको एकजना प्यारो कमारो थियो जो बिरामी भएर मर्नै लागेको थियो। जब येशूको बारेमा तिनले सुने तब तिनको कमरालाई निको पारिदिनुहोस् भने तिनले यहुदीहरूका धर्मगुरुहरूलाई बिन्ती गर्न पठाए। तिनीहरू येशू कहाँ आएर यसो भनेर उहाँलाई आग्रहपूर्वक बिन्ती गरे, तिनी तपाईँको यो कृपा पाउन योग्यका छन्, किनभने तिनले हाम्रो जातिलाई प्रेम गर्दछन् र तिनले नै हाम्रो सभाघर बनाइदिएका हुन्। येशू तिनीहरू साथ जानुभयो। कप्तानको घरको नजिकै उहाँ हुनुहुँदा कप्तानले तिनका मित्रहरूलाई उहाँ कहाँ यसो भनी पठाए, हे प्रभु, दुःख नउठाउनुहोस्, किनकि तपाईँ मेरो घरभित्र प्रवेश गर्नुहुने योग्यको म छैन। मैले आफैलाई पनि तपाईँ कहाँ आउन योग्यको ठानिन, तर वचन भनिदिनुहोस् र मेरो चाकर निको हुनेछ, किनकि म पनि अख्तियार मुनि बस्ने मानिस हुँ अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एउटालाई जा भन्छु अनि त्यो जान्छ र अर्कालाई आइजा भन्छु अनि त्यो आउँछ। मेरो कमरालाई यो गर भन्छु अनि त्यसले गर्छ। तिनको यो कुरा सुनेर येशू तिनीसँग आश्चर्यचकित हुनुभयो र फर्केर आफूपछि आउने भिडलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, मैले इजरायलमा पनि यस्तो विश्वास देखेको छैन। जब पठाइएका मानिसहरू घर फर्केर गए तिनीहरूले त्यस कमरालाई निको भएको भेटाए। विश्वास र नम्रताले जीवनमा उदयको काम गर्दछ। धन्य नम्र हुनेहरू, किनभने परमेश्वरको राज्य तिमीहरूकै हो। धन्य दीन हुनेहरू, धन्य कमजोर हुनेहरू, परमेश्वरको राज्य तिमीहरूको हो। र यहाँनिर एउटा बडो रोचक घटना हामी देख्दैछौँ, जुन घटनामा एकजना यस्ता पात्र छन् जसले विश्वास र नम्रतालाई आफ्नो जीवन जिउने शैली बनाएको छ, अथवा उनको जीवनलाई विश्वास र नम्रताले परिभाषित गरेको देखिन्छ अनि जसको फलस्वरूप उनको जीवनमा यस्तो किसिमको घटना, यस्तो दिन आउँछ र उनलाई देखेर, उनको विश्वासलाई देखेर, उनको भक्ति र नम्रतालाई देखेर येशू प्रभु आफै आश्चर्यचकित हुनुहुन्छ। दुई पटक यो आश्चर्यचकित भएको हामी देख्दछौँ। एकपटक नासरतमा जाँदाखेरि त्यहाँका मानिसको अविश्वास देखेर प्रभु आश्चर्यचकित हुनुभएको थियो भने अहिले कप्तानको विश्वास देखेर उहाँ फेरि आश्चर्यचकित हुनुहुन्छ। त यहाँनिर विश्वास र अविश्वास दुवैले येशू प्रभुलाई आश्चर्यचकित पारेको छ। अविश्वास जहाँ हुन्छ त्यहाँ कुनै आश्चर्यका काम पनि उहाँले गर्न सक्नु भएन। नासरतमा कुनै अचम्मको काम भएन। तर जहाँ विश्वास हुन्छ त्यहाँ येशू प्रभुले धेरै अचम्मका काम गर्नुभएको छ। यसै कारण हामी यो खण्डबाट भन्न सक्छौँ कि विश्वास अनि नम्रताले परमेश्वरको अलौकिक शक्तिलाई निम्त्याउँछ, परमेश्वरको उपस्थितिलाई निम्त्याउँछ। यो कप्तानको बारेमा छोटो विचार गरौँ। त्यो बेलामा इजरायल देश रोमी सरकारको अधीनमा रोमी उपनिवेश थियो। रोमको सरकारले त्यहाँको सारा शक्ति हातमा लिएको थियो र
कर तिर्नेहरूले पनि रोम सरकारलाई नै सेवा गरेको कारण कर तिर्नेहरूलाई देशद्रोही पापीको रूपमा संज्ञा गरिन्थ्यो भने रोमी सिपाहीलाई पनि त्यस्तै प्रकारको घृणाको आत्माले हेरिन्थ्यो। तर यो कप्तान भन्ने यसको मुनि 100वटा सिपाहीहरू छन्, सेन्चुरियन भन्छ अङ्ग्रेजीमा। अनि यो कुनै गाउँको अथवा त्यो इलाकाको कप्तान छ, त्यहाँको प्रशासक र सबै सुरक्षा यसको अधीनमा यसको मुनि छ। तर यिनीले यहुदीहरूको घृणा कमाउनुको सट्टा यहुदीको इज्जत र सम्मान कमाएको देखिन्छ। कारण सायद यिनी गड फियरिङ भन्छ, के भन्छ, यिनी अन्य जाति हुन् तर इजरायलका परमेश्वरमाथि विश्वास गर्ने। प्रेरित 10 अध्यायमा कर्नेलियस भन्ने एकजना अर्का कप्तानको बारेमा हामी सुन्दछौँ र यिनी पनि झन्नै त्यस्तै प्रकारको कप्तान जसले यहुदी परमेश्वरमाथि विश्वास गरेको अनि विश्वास मात्रै नभएर आफ्नो जीवन जिउने शैलीबाट त्यो विश्वासलाई व्यक्त गरेको छ यहुदीहरूप्रति भलाइ गरेर। त्यहाँ येशू प्रभुलाई आइदिनुहोस् भनेर बिन्ती गर्न यहुदी धर्मगुरुहरू पठाउँदछ र ती धर्मगुरुहरूले येशू कहाँ आएर के भन्छन्? 4 पदमा, तिनीहरू येशू कहाँ आएर यसो भनेर उहाँलाई आग्रहपूर्वक बिन्ती गरे, तिनी तपाईको यो कृपा पाउन योग्यका छन्। अनि उसले चाहेको कृपा चाहिँ उसको एकदमै वफादार नोकर बिरामी भएर मर्नै लागेको र येशू प्रभुले चङ्गाई गर्नुभएको कुरो कप्तानले सुन्दछ र आफै कप्तान येशू कहाँ आउनुको सट्टा धर्मगुरुहरूलाई पठाउँदछ र ती धर्मगुरु आएर भन्छन् तिनी तपाईको कृपा पाउन योग्यका छन्, किनभने तिनले हाम्रो जातिलाई प्रेम गर्दछन् र तिनले नै हाम्रो सभाघर बनाइदिएका छन्। यो व्यक्तिमा इजरायल प्रतिको सकारात्मक, यहुदी प्रतिको सकारात्मक सोच कारण उनले यहुदीहरूको परमेश्वर याहवेमाथि विश्वास गरेको हुनुपर्छ र त्यसपछि उदार मनका व्यक्ति, सभाघरहरू अथवा त्यो सभाघर निश्चित गाउँ जहाँबाट यी धर्मगुरुहरू गएका थिए यिनीहरूको सभाघर पनि बनाइदिएको छ। यसले के देखाउँदैछ भनेदेखि यो कप्तानको चरित्र आदरयोग्य छ, उदाहरणीय छ र त्यसपछि आफ्नो हातमा रोमी शक्ति सम्पन्नता हुँदाहुँदै इजरायलीहरूलाई त्यति बेलाका रोमीहरूले बडो नराम्रो दुर्व्यवहार गर्दथे भने यिनले बडो सम्मानपूर्वक व्यवहार गरेको देखिन्छ। र येशू प्रभुको बारेमा सुनेपछि आफै त्यहाँ किन गएनन् त भन्ने अर्को एउटा पक्ष छ र त्यसलाई उनी आफैले के भनेका छन् भने म आफै आएर तपाईसँग बिन्ती गर्न योग्यको छैन र तपाईँ मेरो घरभित्र आउनको योग्यको पनि म छैन। त्यसलाई बुझ्नको लागि हामीले के हेर्नुपर्छ भने यहुदी परम्परामा अन्य जातिको घरभित्र जानु अपमानजनक कुरो थियो। यहुदीहरू अन्य जातिहरूसँग लसपस पनि गर्दैनथे, खानपिन गर्दैनथे अनि घरभित्र जानु त अझ परको कुरो थियो। यो नेपाली परिवेशमा, भारतीय परिवेशमा यो छुवाछुतको भावना भन्छौँ, त्यो त्यस्तै किसिमको एउटा वातावरण त्यहाँ देखिन्छ। यहुदीहरू अन्य जातिसँग बसेर खाँदैन थिए, अन्य जातिको घरभित्र जाँदैन थिए, यहाँसम्म कि अन्य जातिहरूको पछि गएर सामरीहरूको त गाउँभित्र पनि यिनीहरू जाँदैन थिए। यस्तो किसिमको अलग्गै बसेको त्यो एउटा विकृति नै भनौँ। परमेश्वरले त तिनीहरूलाई त्यस्तो गर त भनेको थिएन, तर पछि व्यवस्थाको पनि व्याख्या गर्दा गर्दै अहिले आएर यहुदीहरूसँग लसपस गर्नु, यहुदीहरूको घरमा जानु नै बाइबल विरुद्ध, व्यवस्था विरुद्ध भन्ठानिएको थियो। त्यसै कारण येशू प्रभु आफै एक धर्मगुरु भएको हुनाले यो कप्तान आफै गएर येशू प्रभुलाई ल मेरो नोकर निको भएको छ आइदिनुहोस् भन्ने बित्तिकै मानिसहरूले हेर्दाखेरि उसले आफ्नो शक्ति प्रयोग गरेर येशू प्रभुलाई नै एक किसिमको दुविधामा पार्न गएको जस्तो ठानिन्थ्यो होला। त्यसै कारण येशू प्रभुको व्यक्तित्वमा कुनै प्रकारको आँच नआओस् भन्ने उद्देश्यले नै उनीहरूकै धर्मगुरुहरूलाई बिन्ती गर्न पठाउँदछ र नभन्दै येशू प्रभु पनि एक शब्द नसोधेर उसको घरतिर आउनुहुन्छ
र घरको नजिकै आइपुगेको कुरो सुन्ने बित्तिकै पहिलो कुरो त उसले सायद उतैबाट प्रभुले वचन बोल्नुहुन्छ होला भन् ठानेको थियो कि, र जब यीशु प्रभु घरमा आउनै लाग्दाखेरि फेरि खबर भन्छ, म आफै यो घर तपाईको उपस्थितिको योग्यको यो घर छैन प्रभु, अर्थात् म तपाईलाई अप्ठ्यारोमा पार्न चाहदिनँ प्रभु, तपाईले वचन बोलेरै मेरो नौकरलाई निको पारिदिनुहोस्, किनभनेदेखि तपाईलाई मेरो घरभित्र आएर मानिसहरूले आरोप लगाएको यो त अन्य जातिहरूसँग बसेर खान्छ भनेर तपाईको सेवकाईमा तपाईको व्यक्तित्वमाथि कुनै प्रकारको कालो दाग लागेको म देख्न चाहदैन। म एउटा अन्य जाति हुँ, म स्वीकार गर्दछु। र त्यस किसिमले आफ्नो जुन प्रकारको हैसियत थियो उसको, त्यो हैसियतलाई पन्छाएर एउटा कमजोर मानव यीशु प्रभुको सामनेमा भएर प्रस्तुत हुन्छ। र त्यसपछि आफ्नो विश्वासलाई व्यक्त गर्दाखेरि पनि उसले गजबले भन्छ, प्रभु तपाईँ स्वयं परमेश्वर हुनुहुन्छ, तपाईले वचनबाटै सबै कुरा बनाउनु भयो र म पनि एउटा अधिकारी हुँ, मैले पनि सिपाहीलाई जे बोल्दछु त्यसले गर्दछ, मेरो नौकरले पनि गर्दछन्, त्यस्तै प्रकारले तपाईँ सारा सृष्टिको मालिक हुनुहुन्छ, तपाईले बोल्नु भएको खण्डमा त्यस्तै हुन जानेछ। बडो गजबको विश्वास। अनि त्यसै कारण त्यो विश्वास देखेर प्रभु आश्चर्यचकित हुनुहुन्छ र नभन्दै पछि उसको नौकर निको हुन्छ र प्रभु येशूको मनमा लागेको कुरो ती भिडलाई व्यक्त गर्न चाहिँ, हेर अन्य जातिहरूको बीचमा यस्तो विश्वास गर्ने मानिस मैले भेटाएँ, तर इजरायलमा चाहिँ यस्तो विश्वासी भेटाइएन। कति महान विश्वास यो व्यक्तिको, र विश्वासका साथसाथै कति महान नम्रता यो व्यक्तिको हृदयमा छ कि उसले कुनै पनि तिरस्कार र आफ्नो शक्तिको प्रयोग गरेको पाइँदैन, तर आफूलाई नम्र बनाएर येशू प्रभुको विश्वास जीवन शक्ति सामर्थ्य अस्तित्वलाई स्वीकार गर्दै भन्दछ, प्रभु वचन मात्र बोलिदिनुहोस्, मलाई विश्वास छ तपाईले बोलेको खण्डमा त्यो हुनेछ। यो यति भनिसकेपछि अब यसलाई हामी हाम्रो जीवनमा लागू गर्ने प्रयास गरौँ। हाम्रो जीवनमा हामी कहिले पनि आश्चर्य के भन्छ अलौकिक शक्ति बिना, परमेश्वरको आश्चर्य कर्म गर्ने शक्ति बिना सफल विश्वासी जीवन बिताउन सक्दैनौँ मित्रहरू। त्यसलाई के भन्छ, सुपरन्याचुरल एलिमेन्ट भन्छ। तपाईँ र म केवल मानवीय अथवा सांसारिक देखिने शक्तिबाट मात्रै बाँचिरहेछौँ भने त्यसले हाम्रो जीवनमा महान काम केही हदसम्म गर्ला, तर महान र उद्देश्यका काम हुँदैनन्। तपाईँ र मेरो जीवनमा अलौकिक काम हुने हो, ईश्वरीय काम हुने हो भने हाम्रो जीवनमा पनि त्यो अलौकिक ईश्वरीय काम हुन लायकको विश्वास र त्यो विश्वासलाई थामेर राख्ने नम्रताको कुशन हुनुपर्छ। विश्वास अनि नम्रता सँगसँगै गएको खण्डमा त्यो जीवनमा प्रभु येशू स्वयं आश्चर्यचकित हुनुहुनेछ कि साँच्चै यो व्यक्ति कति उद्वेगको विश्वास लिएर म कहाँ आउँदैछ, यसको जीवनमा मैले यसको विश्वास अनुसार गर्नै पर्छ। विश्वास अनुसार यसले गरेको विश्वास भन्दा पनि अझ बढ्ता म यसको जीवनमा गर्नेछु। धेरै ठाउँमा प्रभुले तिमीलाई तिम्रो विश्वास अनुसार होस् भन्नुभएको छ। र अनुग्रह त्यो व्यक्तिलाई परमेश्वर दिनुहुन्छ जो नम्र छ। अहङ्कारीलाई उहाँ विरोध गर्नुहुन्छ, तर नम्र व्यक्तिलाई उहाँले अनुग्रह गर्नुहुन्छ। अनि अनुग्रह भन्नु नै परमेश्वरबाट पाइने निगाह। अंग्रेजी शब्द अर्को छ एउटा फेभर अफ गड। परमेश्वरको निगाह हाम्रो जीवनमा आउँछ भनेदेखि त्यसपछि जीवनमा आएका उतार चढाव, दुःख कष्ट समस्या, यी विभिन्न प्रकारका चुनौतीहरूबाट भएर हामी जब जान्छौँ त्यति बेलामा हामीलाई सम्हाल्नको लागि परमेश्वरको अनुग्रह प्रशस्तै हामीलाई उपलब्ध हुन्छ। र त्यो अनुग्रहको अनुभवले नै हाम्रो जीवनमा अझ विश्वासलाई वृद्धि गराउँदछ। नम्र व्यक्तिले परमेश्वरबाट अनुग्रहको अनुभव गर्छ।
अनुग्रहको अनुभव गर्ने व्यक्तिको जीवनमा नै विश्वासको वृद्धि हुन्छ। विश्वास बढ्ने कुरा हो मित्रहरू। यो अचानक एकैचोटि ल म विश्वास गर्छु भनेर त्यो एकदमै जोडसँग दारा किट्नु होइन। विश्वास दिनदिनै वृद्धि हुँदै जाने एउटा जीवनको पक्ष हो। जसै यो कप्तानले पनि अचानक एकैचोटि यीशुको बारेमा सुन्ने बित्तिकै त्यस्तो विश्वास आएको होइन। उसले यहुदी धर्मशास्त्र राम्रोसँग बुझेको देखिन्छ र त्यसपछि यीशु प्रभुलाई चिन्नु अगावै धेरै समय पहिले नै उसले यहुदी समाजमा आफ्नो विश्वासलाई व्यक्त गरेको छ, आफ्नो आचरणलाई व्यक्त गरेको छ र आफ्नो उदारतालाई पनि व्यक्त गरेर यहुदीहरूको सभाघरहरू बनाइदिएको छ। त्यसै कारण अचानक कुनै ख्रिस्टियनको जीवनमा अद्भुत काम हुँदैन। कहिलेकाहीँ होला प्रभुले अनुग्रह गर्नुहुन्छ, तर तपाईँ र मेरो जीवनमा जसरी विश्वास क्रमिक रूपले बढ्दै जान्छ त्यस्तै किसिमले हाम्रो जीवनमा पनि परमेश्वरको हस्तक्षेप अझ बढी बढी भएको अनुभव गर्दछौँ। सानो कुरोमा तपाईँ विश्वास गर्दै हुनुहुन्थ्यो, प्रभुले त्यो प्रार्थनाको जवाब दिनुभयो। अब तपाईँ ठुल्ठुला विषयमा पनि विश्वास गर्न सक्नुहुन्छ। त विश्वास पनि यो सिकिँदै जाने एक किसिमको जीवनको पक्ष नै हो र विश्वासको सँगै मित्र नम्रता हो। र त्यसपछि अर्को एउटा मित्र छ यसको। एकजना पास्टरले भनेको छ विश्वास चाहिँ एकदमै बलियो दाजु हो अनि नम्रता चाहिँ एकदमै राम्री बहिनी हो। अनि राम्रो दाजु एकदमै बलियो छ, बहिनी एकदमै शिष्ट व्यवहार भएकी बहिनी छ भने दाजु र बहिनीको सम्बन्ध, त्यो बहिनीलाई कसैले छुने बित्तिकै कसैलाई गर्ने बित्तिकै दाइले गएर आफ्नो बहिनीलाई सुरक्षा प्रदान गर्दछ। त्यस्तै किसिमले नम्रता चाहिँ एउटा कोमल मन भएको देखिन्छ भने विश्वास चाहिँ एकदमै बहादुर साहसले भरिएको। यी दुई हाम्रो साथसाथै छन् भने त्यसपछि अर्को एकजना व्यक्तिको जन्म हुन्छ, त्यो चाहिँ प्रेम। विश्वास, प्रेम र नम्रता यी सबै थप्दै जानुपर्ने कुरो पनि पत्रुसले दोस्रो पत्रुस 1 अध्यायको 8, 9, 10 मा तपाईँले हेर्नुहुन्छ। त मुख्य गरी विश्वास र नम्रता यहाँ देख्दैछौँ। विश्वास, नम्रता र प्रेम हाम्रो जीवनमा उत्पन्न भइदिएको खण्डमा त्यो जीवन साह्रै रहर लाग्दो हुन्छ। त विश्वास बढ्दै जाने कुरो हो। नम्रताको जीवनमा विश्वासले आफ्नो विकास पाउँछ भने विश्वास कहाँबाट उत्पन्न हुन्छ त अर्को एउटा प्रश्न गर्न सक्छौँ। अनि रोमी 10:17 भने जस्तै विश्वास सुनाइबाट आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनबाट। हुन त जीवनमा हामी जे पनि गर्दछौँ त्यो विश्वासको कारण नै गर्न सकेका हुन्छौँ। उदाहरणको लागि तपाईँ र म यात्रा गर्नको लागि गाडीमा चढ्छौँ, त्यो ड्राइभरमाथि विश्वास गरेका हुन्छौँ। प्लेनमा चढ्छौँ, पाइलटमाथि विश्वास गरेका हुन्छौँ। त्यो प्लेनको मसिन सबै ठिक छ भन्ने कुराको विश्वास हुन्छ। यदि विश्वास थिएन भनेदेखि त्यहाँ हामी पाइलट टेक्नै सक्दैनौँ। अनि कतिपय मानिसहरू जहाजबाट उड्न सक्दैनन्। उनीहरू जहाजमा जाने बित्तिकै उनीहरूमा प्यानिक अट्याक हुन्छ, उनीहरू आत्तिन्छन्, सास फेर्न सक्दैनन्, मर्ला जस्तै हुन्छ। किनभनेदेखि उनीहरूमा विश्वास छैन। कता कता चोट लाग्यो, दिमागमा कहीँ त्यस्तो घाउ भयो कि यहाँ गएर चाहिँ मरिन्छ भन्ने डरको आत्मा आयो। विश्वास नहुनुको मतलब डर। डरले हामीलाई त्यस्तो किसिमको हतोत्साहित जीवन बनाइदिन्छ, प्यारालाइज्ड बनाइदिन्छ। डरले देख्नु भएको छ, जब मान्छे डराउँछ त्यसपछि डल्लो परेर त्यहीँ थचक्क बसिदिन्छ भने विश्वास चाहिँ त्यो बहादुरपन हो जसले हामीलाई जीवनका ठुल्ठुला समस्याहरूसँग पनि समाधान गर्नको लागि, त्यसको सामना गर्नको लागि डटेर अगाडि जान मद्दत गर्दछ। तर त्यो विश्वासमा जीवन प्रदान गर्न नम्रता हाम्रो सँगसँगै हुनुपर्दछ, नत्र अहङ्कारी हटी हुन्छौँ र त्यहाँ त्यसपछि त्यो विश्वासले काम गर्दैन। नम्रता र विश्वास सँगसँगै छन् भनेदेखि परमेश्वरको आश्चर्यको काम हाम्रो जीवनमा हुँदछ। र यो विश्वास एकै दिन उत्पन्न हुँदैन, यसलाई दिनदिनै हाम्रो जीवनमा विकास गर्दै लानुपर्ने हुन्छ। मर्कुस 9 अध्यायको
23 पदमा येशूले भन्नुभएको छ, विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। त्यो वाक्यांश सुनेपछि जुन व्यक्तिलाई प्रभुले त्यो भन्नुभएको थियो त्यसले भन्छ, हे प्रभु, म विश्वास गर्छु, मेरो विश्वास बढाइदिनुहोस्, मेरो अविश्वासलाई हटाइदिनुहोस्। म विश्वास गर्न चाहन्छु, मेरो विश्वासमा वृद्धि ल्याइदिनुहोस्। त विश्वास बढ्छ, घट्छ पनि। र अविश्वासमा पनि येशू प्रभु आश्चर्यचकित पर्नुहुन्छ, विश्वासमा पनि येशू प्रभु आश्चर्यचकित हुनुहुन्छ। र जीवन अगाडि जाने नजाने कुरो पनि विश्वासमै भर पर्दछ। कतिपय यस्ता हाम्रा विश्वासहरू हुन्छन् जुन विश्वासले हाम्रो जीवनलाई कैदी बनाइदिएको हुन्छ भने अर्को विश्वास छ, सकारात्मक विश्वास छ, जसले हाम्रो जीवनमा पखेटा हालिदिएको हुन्छ। हामी आकाशमा चिल जस्तै उड्न सक्छौँ विश्वासको कारण। डरको कारण हामी कैदमा परेका हुन्छौँ। चिन्ताले हाम्रो जीवनलाई चितामा पुर्याउँछ भन्ने सुने त हामीले छौँ। चिन्ता र डर हाम्रो जीवनलाई सीमित र विनाशतिर लैजान्छन् भने विश्वास र नम्रताले हाम्रो जीवनलाई विकास, उन्नति, प्रगति, सफलतातिर लैजान्छन् र जीवनमा हामी कहिले पनि हरेस खाँदैनौँ, हार खाँदैनौँ। यो कप्तानको जीवनबाट हामीले आजको पाठमा यतिसम्म सिक्यौँ कि ओहो, जीवनमा यदि विश्वास छ भने सबै कुराहरू सम्भव छ। र येशू प्रभु कति दयालु हुनुहुन्छ कि यो कप्तानले बोलाउँदाखेरि एक शब्द पनि नबोलेर उहाँ लजाउँ भनेर सरासर उसको घरमा आउँदै हुनुहुन्थ्यो। र त्यति मात्र नभएर त्यो बेलाको समाजमा एउटा यहुदी धर्मगुरु अन्य जातिको घरभित्र जानु एकदमै त्यो रेभोल्युसनरी एटिट्युड। अब अहिलेसम्म पनि हाम्रो समाजमा यो जातित्वको समस्या छ, छुवाछुतको समस्या छ भने त्यो बेलामा त्यस्तै किसिमको समाजमा येशू प्रभु त्यो कप्तानको विश्वास, त्यो कप्तानको नम्रतालाई देखेर यति प्रभावित हुनुभएको छ कि उहाँले म त अन्य जातिको घरमा जानु हुँदैन भन्ने एउटा कुनै भावना पनि व्यक्त गरेको छैन। उहाँ खुसी साथ उसको घरभित्र जानको लागि आउँदै हुनुहुन्छ। त जहाँ विश्वास र नम्रताको उपस्थिति हुन्छ त्यहाँ येशू प्रभुको उपस्थिति हुन्छ र त्यहाँ प्रभुको आगमनको लागि रुकावट कहिले पनि हुँदैन। विश्वास गर्ने व्यक्तिको जीवनमा सबै कुराहरू सम्भव हुन्छन् अनि यो विश्वास अचानक एकै दिन उत्पन्न हुँदैन, यो जीवन जिउने शैलीमा आधारित हुन्छ। मेरो आफ्नो व्यक्तिगत जीवनको उदाहरण बेला बखतमा यहाँको सामनेमा राख्न मन लाग्छ, किनभनेदेखि जब हामी बाइबल अध्ययन गर्छौँ, मनन गर्छौँ, बाइबलबाट सिक्छौँ र सिकाउँछौँ, यदि त्यो जीवनमा व्यवहारिक छैन भनेदेखि त्यो अर्थ लाग्दैन। सुरुमा विश्वास गर्दाखेरि पहिलो पद अड्किएको थियो मेरो मगजमा, मत्ती 7को 7, 8, 9, 10, 11 पद र विशेष गरी माग त तिमीहरूलाई दिइनेछ भन्ने वाक्यांश। त्यसलाई मैले जीवनमा अभ्यास गर्न प्रयास गरेँ र परमेश्वरले उद्देश्य काम गर्नुभयो। अर्को एउटा पद मेरो जीवनमा अड्केको थियो, यूहन्ना 15को 15-16 पद, जहाँ प्रभुले भन्नुभएको छ तिमीहरूलाई मैले चुनेको हुँ, मैले छानेको, तिमीले छानेको होइन र म तिम्रो मित्र हुँ। र अर्को पद आएर मेरो जीवनमा अड्केको हो मर्कुस 9:23, जहाँ विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। त्यसपछि मेरो मगजमा विश्वास गर्नु भनेको नै परमेश्वरले मेरो जीवनमा के गर्न सक्नुहुन्छ भनेर कल्पना गर्नु, विचार गर्नु, अङ्ग्रेजीमा इमेजिनेसन भन्छ। येशू प्रभुले मेरो जीवनमा यो काम गर्न सक्नु हुँदो रहेछ, हुनेछ भनेर आफ्नो जीवनको बारेमा सोच्नु, विचार गर्नु, कल्पना गर्नु र त्यसपछि त्यसै अनुसार प्रभुले मेरो जीवनमा गर्नुहुनेछ भन्ने कुरामा निर्धक्क भएर बस्नु। 17-18 वर्षको उमेरमा येशू ख्रिस्टलाई चिन्ने मौका पाएँ र म भन्ने गर्छु कि कसैको घरमा भाँडा माझेर म त्यति बेला जीविकोपार्जन गर्दै थिएँ भने त्यति बेला जब ख्रिस्ट येशूको विश्वास अथवा ख्रिस्ट येशूको अनुग्रह मेरो जीवनमा अनुभव गरेँ र उहाँप्रतिको विश्वास व्यक्त गर्दै जाँदाखेरि त्यति बेलामा सोचेका कुराहरू, प्रभुले मेरो जीवनमा यो गर्नुहुनेछ, ती सबै कुराहरू मेरो जीवनमा हुन आएका छन्।
म र व्यक्तिगत जीवन सेवकाईको परिवारको सबै क्षेत्रमा मैले इभ्यालुएट के भन्छ मूल्याङ्कन गर्दाखेरि भन्न सक्छु मैले त्यति बेलामा जे सोचेको थिएँ, जे विश्वास गरेको थिएँ, जुन कुराको कल्पना मेरो मगजमा थियो र जुन कुराहरू प्रभुको वचनसँग दाँच्दै र विश्वास गर्दै म आएको थिएँ ती मेरो जीवनमा जस्ताको त्यस्तै हुन गएका छन्। बीचमा एकपल्ट म अलि गडबड भयो मेरो जीवनमा। कसरी भन्नुहुन्छ भनेदेखि म धेरै अध्ययन गर्नतिर लागेँ। अब बाइबल स्कुलमा पढाउँदै थिएँ, आफूले पढाएका विद्यार्थीहरू आफूभन्दा माथि पुगिसके अनि उनीहरू नै आफूभन्दा ठुलो डिग्री ल्याएर त्यसै स्कुलमा पढाउन आइसके, आफू त्यहीँ पढाइरहेको छु। अनि कता कता लाग्यो होइन मैले नि पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। अनि म मेरो पढाइको लागि खै कता कता अब त्यो प्रभुको योजना पनि हुनसक्छ, हुन त त्यसले पढाइको यात्रामा प्रभुले धेरै ठुलो अरू सेवकाई पनि मेरो जीवनमा गर्ने मौका दिनुभयो। पढाइको सिलसिलामा पछि धेरै डिग्री हासिल गर्नु पर्यो भन्दाखेरि जब अध्ययन गर्दै जाँदाखेरि कता कता प्रभाव पर्दो रहेछ। ओहो म त साह्रै साधारण विश्वासी पो रहेछु, मैले त अलिक विद्वान बनाउनु पर्यो आफैलाई, अनि मेरो वचन दिने शैली पनि अलिक विद्वानको जस्तो हुनु पर्यो, मैले जुन प्रकारले अध्ययन गर्दैछु त्यसै अनुसार मेरो जीवन पनि व्यक्त गर्नु पर्यो भनेर मेरो श्रीमतीले हिजो आज मेरो त्यो आजभन्दा करिब 10-12 वर्ष अगाडि 8-9-10 वर्ष अगाडि प्रचार गरेका वचन लाई उसले अङ्ग्रेजीमा टाइप गर्दैछ र त्यसलाई किताबमा निकाल्ने भने उसको जमर्को छ। अनि एक दिन त आएर मलाई भन्थ्यो, बुढा तिम्रो वचन सुन्दाखेरि त तिमी त साह्रै घमण्डी लाग्यो, त्यति बेलामा तिमीले वचन सुन्दाखेरि त मलाई मात्रै थाहा छ जस्तो तिम्रो भाषा छ, त्यहाँ त अरू कसैलाई पनि थाहा छैन। आई एम सो के भन्छ म एकदमै जान्ने, मलाई मात्रै थाहा छ, तिम्रो वचन सुन्दाखेरि त्यस्तो लाग्यो मलाई त। हुन त त्यति बेला पनि बुढी त्यहीँ बसेकै हुन्थ्यो मैले वचन बोल्दाखेरि, तर पनि अहिले आएर त्यो वचन उसले टाइप गर्दै सुन्दै टाइप गर्दै गरिरहेछ। तिमीले त्यो बेला वचन दिएको सुन्दाखेरि त तिमीलाई मात्रै थाहा छ जस्तो लाग्यो। त्यसपछि बिचमा मलाई धेरै घाटा पनि लाग्यो, त्यस्तो प्रकारले अब म त विद्वान बन्नु पर्यो भनेर लागेको थिएँ। तर केही वर्षपछि मेरो जीवनमा सुकेनास एक किसिमको उजाड भूमि आयो। विश्वासको ठाउँमा शङ्का अथवा शङ्का भन्दा पनि एउटा मानवीय हिसाबले व्याख्या गर्न खोजियो। र त्यति बेलामा विभिन्न क्षेत्रबाट मेरो जीवनमा मैले घाटा खानु परेको थियो। आत्मिक हिसाबले पनि कता कता रुखोपन, त्यो लेख्दा मेरो पिएचडी को डिग्री सिध्याउँदाखेरि लेख्नेको तनाव त्यस्तै बडो अप्ठ्यारो स्थिति थियो। धेरै विद्वान हुन खोज्दाखेरि विश्वासमा धक्का लागेको छ। यो मेरो आफ्नो व्यक्तिगत जीवनको कुरो गर्दैछु। र तर पछि जब थाहा भयो, 2-3 वर्षपछि नै मलाई थाहा भयो होइन म जुन बाटोमा गइरहेको छु यो ठिक छैन। अनि पछि भएर मैले भने मेरो विश्वास मैले यो कुनै पनि डिग्री हासिल गर्नुभन्दा पहिला जस्तो थियो त्यस्तै विश्वासमा म फर्किनुपर्छ। र नभन्दै परमेश्वरले त्यसपछि फेरि मेरो जीवनमा आफ्नो अनुग्रह थप्नुभयो र मेरो सेवकाईमा सबै क्षेत्रमा प्रभुले अनुग्रह गर्दै हुनुहुन्छ। र मेरो मगजमा फेरि नयाँ नयाँ विश्वास गर्नुपर्ने पक्षहरू पलाउन थाले, सपना र दर्शनहरू पलाउन थाले। अनि त्यसपछि यो गुवाहाटीमा हामी 50 वर्ष काटेपछि पनि केही कुरो गर्न सकिन्छ, नयाँ ठाउँमा नयाँ काम गर्न सकिन्छ भनेर त्यसपछि आफ्नो विश्वासलाई जाहेर गर्न हामीले कोरियाको रहरलाग्दो बसाइ छोडेर लो प्रभु तपाईँ जहाँ मलाई पठाउन चाहनुहुन्छ म त्यही जान्छु, मेरो जीवनमा जे गर्न चाहन्छ म त्यही गर्न चाहन्छु। सायद त्यहाँ चाहिँ म ठुल्ठुलो व्यक्ति अब अमेरिकातिरै बसाइ पनि सर्नु पर्यो भनेर सबै ढोका पनि खोलिसकेका। तर मैले होइन म जुन प्रकारको 17, 18, 19 वर्षको उमेरमा विश्वासी जीवन थियो, येशू प्रभुको बोलावटलाई जसरी मैले सुनेको थिएँ मेरो जीवनमा फेरि त्यस्तै म फर्केर जाऊँ। म मेरो पढाइ, मेरो शिक्षा, मेरो भविष्य, मेरो आर्थिक उन्नति यी सबै कुराहरू प्रभु तपाईँको हातमा राखेर तपाईँले जहाँ पठाउनुहुन्छ म त्यहाँ जान्छु भनेर बुढाबुढी हामी झोली जिम्टी बोकेर यहाँ आइपुग्यौँ। अनि यहाँको 4-5 वर्षको बसाइमा हाम्रो विश्वास धेरै चुनौती
को सामना गर्दै आएको छ र पनि प्रभुले आफ्नो मानिसहरूमाथि कहिले पनि नजरअन्दाज गर्नुहुन्न अथवा व्यवस्था गर्नुहुन्न। जहाँ विश्वास छ त्यहाँ प्रभु फर्किनुहुन्छ, आउनुहुन्छ र हाम्रो जीवनमा परमेश्वरको अनुग्रह फर्केको हामीले अनुभव गरेका छौँ। मैले व्यक्तिगत जीवनमा त्यो अनुभव गरेको छु। त्यसै कारण मैले मेरो वचन दिने शैली, मेरो लेखहरू सबै छोडिदिएँ। अहिले पहिला एकदमै मलाई मात्र थाहा छ भन्ने आत्मा थियो भने होइन, वास्तवमा म बेकुब भइसकेको रहेछु। जहाँ विश्वास र नम्रता छैन भनेदेखि त्यो जीवनमा सुकेनाश लाग्दछ, उजाड भूमि जस्तै बन्न सक्छ। त यो कप्तानको जीवनमा प्रभुले उद्वेगका काम गर्नुभयो, किनभने त्यसमा विश्वास पनि छ, नम्रता पनि छ, उदारता छ, अथवा असल जीवन छ। यसको नाम असल छ। तपाईँ र मेरो नैतिक चरित्रलाई हामीले कम्प्रोमाइज गर्नु हुँदैन भने त्यसै किसिमले आन्तरिक आचरणलाई पनि हामीले कम्प्रोमाइज गर्नु हुँदैन। यी दुवै क्षेत्रमा हामी ठिक छौँ भनेदेखि विश्वासको यात्रामा जीवन रहर लाग्दो बन्छ। तपाईँ र मैले सोचेको, मागेको, चाहेको भन्दा बढ्ता प्रभु हाम्रो जीवनमा गर्न सक्नुहुन्छ। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु र जुममा हामी मित्रहरूसँग केही समय छलफल र प्रार्थना गर्नेछौँ।